कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको अर्धशतकले स्कटल्यान्डमाथि नेपालको शानदार जित। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच गठबन्धन दलभित्रबाट राष्ट्रपतिको उम्मेदवार बनाउने बारे छलफल भइरहँदा 10 गते भित्र सरकार ढल्ने काङ्ग्रेसको निष्कर्ष। एमालेका केन्द्रीय सदस्यले नै राजतन्त्र चाहिन्छ भनेकोमा सभामुख देवराज घिमिरेले मागे सरकारसँग जवाफ। प्रतिनिधि सभा नियमावलीमा कुन संसदीय समितिका क्षेत्राधिकार के? स्वतन्त्र विद्यार्थीको चुनाव नजिकिँदै गर्दा चर्कियो नेविसङ्घमा विवाद। गुङ्गबुममा गत सोमबार भएको लुटपाट र आगजनीमा संलग्न कसरी समातिँदैछन् धमाधम। अनि अन्तर्राष्ट्रिय र खेलकुदका प्रसङ्ग त छँदैछन्। नमस्कार, अब मुख्य समाचार। आईसीसी विश्व क्रिकेट लीग 2 मा स्कटल्यान्ड विरुद्ध नेपालको शानदार जित। कुशल र दिपेन्द्रको उत्कृष्ट ब्याटिङ नेपालको एक दिवसीय मान्यता जोगिने सम्भावना। जलवायु परिवर्तनले हिमाली क्षेत्रको कृषि प्रणालीदेखि जीविकोपार्जनसम्मै असर। हिउँदभर हिमपात नहुँदा पानीको स्रोत सुक्दै, विज्ञ भन्छन् जीवनशैली फेर्न ढिला भइसक्यो। महाशिवरात्रि पर्वका लागि पाशुपत क्षेत्र झकिझकाउ। देश विदेशका 5000 साधु सन्त पशुपतिमा दर्शनका लागि 5वटा लाइनको व्यवस्था। सचिव स्तरीय ऊर्जा बैठकमा बिजुली निर्यातको बाटो खोल्न नेपालले भारतसँग प्रस्ताव गर्ने। 5 वर्षभित्र उत्पादन हुने 10,000 मेगावाट बिजुली व्यवस्थापन चुनौतीपूर्ण। र चिनिया अर्बपति बाओ फान बेपत्ता। कम्पनीका शेयरको मूल्यमा समेत गिरावट। सरकारको कारबाहीमा परेको आशंका। नेपालले आईसीसी विश्व क्रिकेट लीग 2 मा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले स्कटल्यान्डलाई 3 विकेटले पराजित गर्दा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्यो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। स्कटल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 274 रनको योगफल बनायो। स्पिनरले शानदार बलिङ गरेपछि पाहुना टोली सुरुवातमै दबावमा आएको थियो। टिमको स्कोर 111 रन हुँदा 6 ब्याटर पेभिलियन फर्किएका थिए, तर माइकल लेस्कले शतक प्रहार गर्दै इनिङ्स सम्हाले। कप्तान तथा ओपनर रिची मरिङटन 19, क्रिस्टोफर मेकब्राइड 22 रनमा कुशल मल्लको बलमा आउट भए। म्याथ्यू क्रस 2, टम मकिन्टस 19, क्रिस ग्रेव्स 16 र ब्रान्डन मेकमलन 22 रनमा मैदान बाहिरिए। 7औं विकेटमा लेस्क र ज्याक जर्विसले 81 रनको साझेदारी गरे। लेस्कले करियरकै पहिलो शतक बनाउने क्रममा अभिजित 107 र ज्याकले 26 रन जोडे। सन्दीप लामिछानेले 3 र कुशलले 2 विकेट लिए। जवाफमा नेपालले 47 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पहिलो ओभरमा नेपालले 23 रन जोडेको थियो। ओपनर कुशल भुटतेल 16, आसिफ शेख 9 रनमा आउट भए। ज्ञानेन्द्र मल्ल मात्र 4 रन, कप्तान रोहित पौडेल 6 तथा सन्दीप जोरा 5 रनमा मैदान बाहिरिएपछि नेपाल कमजोर बनेको थियो। तर कुशल र दिपेन्द्र सिंह ऐरीले शानदार ब्याटिङ गरे। कुशल 81 र दिपेन्द्र 85 रनमा अभिजित रहे। गुलसन झाले 17 रन जोड्दा सोमपाल 24 रनमा अभिजित रहे। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा ठूलो लक्ष्य भेट्टाएको यो दोस्रो पटक हो। नेपालले यसअघि यही सिरिजमा नामिबिया विरुद्ध 286 रनको लक्ष्य पूरा गरेको थियो। लिग 2 मा नेपालले स्कटल्यान्ड विरुद्ध जित दर्ता गरेको यो दोस्रो पटक हो। यो जितपछि नेपालले ओडिआई बचाउने सम्भावना बढेको छ। Those two people trying to get a catch. Clipped into the sky, the crowd cheer. कहिले बालकोट कहिले बालबाटार। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच तारन्तार वार्ता भएको भएछ। दुई नेताबीच आज पनि बालकोटमा 2.5 घण्टा छलफल चल्यो, जबकि हिजो मात्रै बालबाटारमा 2 घण्टा छलफल भएको थियो। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते मनोनयन दर्ता गर्ने कार्यक्रम छ। चुनाव नजिकिँदै लाग्दा सत्ता गठबन्धन र प्रतिपक्ष दुवैले राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेदवार छान्न सकेका छैनन्। पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने एमालेको अडान छ भने माओवादीले साझा व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्ने अडान दोहोर्याइरहेको छ। दुई नेताको यही अडानका कारण सत्ता गठबन्धन नै टुट्ने सङ्केत देखिएको छ। तर आज बालकोटमा ओलीसँगको छलफलपछि प्रधानमन्त्री दाहालले गठबन्धन नटुट्ने दाबी गरे। सत्ता साझेदारको सरकार चलिराखेकै छ, सँगै छौँ। यसलाई अझ राम्रो कसरी बनाउने भन्ने छलफल मात्रै हो। राष्ट्रपतिको विषयमा चाहिँ अब हामी एउटा त्यस्तो निष्कर्षमा पुग्ने कोसिसमा छौँ। 1-2 दिनभित्र निष्कर्ष
प्रधानमन्त्री दाहालले यस्तो दावी गरिरहँदा नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा सिंहदरबारमा कानुनविदसँग परामर्श लिइरहेका थिए। सो छलफलपछि कांग्रेसका नेता रमेश लेखकले फागुन 10 गते नै सत्ता गठबन्धन टुट्ने दावी गरे। मिति त तोक्दिन, तर राजनीति एउटा नयाँ कोर्समा जाने स्थिति बन्दै गएको छ। भनेको यही 10 गतेसम्म नै, अब यही हप्ता 10 दिनमा राष्ट्रपतिको निर्वाचन के कारण सत्ता गठबन्धन टुट्छ या जोगिन्छ यो एक साताभित्रै टुङ्गो लागिसक्ने विषय हो। तर राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदाधिकारीको छनौट गर्ने चुनावमा दलहरूले ढिला उम्मेद्वार तय गर्दा आम जनमानसमा भने राष्ट्र प्रमुखको छनौटबारे राष्ट्रिय बहस हुन पाएको छैन। लोकतान्त्रिक समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने विषयमा छलफल सुरु गरेको छ। संविधानले निष्पक्ष राष्ट्रपतिको परिकल्पना गरेको भन्दै लोसपा नेताहरूले ठाकुर नै उपयुक्त पात्र हुने दावी गरेका छन्। लोसपाका सांसद सर्वेन्द्रनाथ शुक्लले दलहरूले निष्पक्ष र निष्कलङ्क व्यक्तिलाई राष्ट्रपति बनाउन चाहेकाले पार्टी अध्यक्ष महन्त ठाकुरको नाम अघि सारिएको बताए। प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका ठाकुर भावी राष्ट्रपतिका लागि उपयुक्त हुने भन्दै शीर्ष दलका नेताहरूसँग संवाद भइरहेको उनीहरूको भनाइ छ। निष्पक्ष र निष्कलङ्क व्यक्तित्वको आवश्यकता छ अहिले, र त्यसअनुसार लोसपाले अगाडि सार्ने लोसपाको अध्यक्ष मान्य महन्त ठाकुर जो 6 दशकदेखि उहाँ राजनीतिमा हुनुहुन्छ, तर कुनै पनि विवादमा आजसम्म कुनै पनि स्क्यान्डलबाट उहाँ मुक्त रहनु भएको छ। कुनै पनि कलङ्क उहाँमाथि छैन, कुनै पनि विवादमा पर्नु भएको छैन। कांग्रेस र एमाले राष्ट्रपतिमा आफ्नो पार्टीबाट उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि ठाकुरलाई आफ्नो निवास बालकोट लगेर लामो कुराकानी गरेका थिए। त्यसबेला ओलीले ठाकुरलाई राष्ट्रपति चुनावका क्रममा सहयोग आदान प्रदान गर्नुपर्ने हुन सक्छ भनेको लोसपा नेताहरूले जनाएका छन्। ओलीजीले राष्ट्रपतिमा हामीलाई सहयोग गर्नुस्, मिलेर जाउँ, आवश्यकता जे पनि हुन सक्छ भन्ने स्थिति छ, त्यो मानसिकतामा बसोस् भन्ने कुराको के अर्थ हो भने आवश्यक भयो भने उहाँको क्यान्डिडेटलाई हामीले सहयोग गर्ने, अथवा त्यस्तै परिस्थिति सृजना हो भने उहाँले हामीलाई सहयोग गर्ने भन्ने किसिमको सन्देश अप्रत्यक्ष रूपमा हामीलाई प्राप्त भएको छ। आफ्नो उम्मेदवार जिताउन नसक्ने अवस्था आएमा ठाकुर विकल्प हुन सक्ने चर्चा एमाले भित्र पनि चलेको छ। सत्तारूढ गठबन्धन मित्र राष्ट्रपतिको उम्मेदवार कुन दलबाट र को हुने भनेर टुङ्गो लागेको छैन। नेकपा एमालेका केन्द्रीय सदस्यले राजतन्त्र चाहिन्छ भन्दै अभियान चलाएकोमा सभामुख देवराज घिमिरेले सरकार र पार्टीसँग जवाफ मागेका छन्। आज गृह जिल्ला झापा पुगेका सभामुख घिमिरेले अहिलेको संविधानले राजतन्त्रको वकालत गर्न नदिने भन्दै यस्तो जवाफ मागेका हुन्। मलाई होइन, राष्ट्रलाई अनकम्फर्टेबल भइरहेको छ मेरो बुझाइ। किनभने मैले सुनिरहेको छु नेकपा एमालेका केन्द्रीय सदस्य राजतन्त्र चाहिन्छ भनेर मेची महाकाली अभियानमा युवाहरूलाई लिएर केटा हो भनेर हिँडेका भिडियोहरू मैले हेरिरहेको छु। यो मलाई अनकम्फर्टेबल भएको हो र त्यसप्रति के दृष्टिकोण हो त? राज्यको के दृष्टिकोण हो, अन्नाले सरकारको के दृष्टिकोण हो, पार्टीको के दृष्टिकोण हो, अरू के दृष्टिकोण हो? किनभने हाम्रो संविधानले राजतन्त्र रहितको व्यवस्था गरेको छ। सभामुख घिमिरेले संसद बाहिर र भित्र दुवैतिरबाट व्यवस्थाप्रति प्रहार भइरहेकाले सरकार र राजनीतिक दल दुवै चनाखो हुनुपर्ने धारणा व्यक्त गरेका छन्। यहाँको समस्या नै यो संहिता हो। यो संहिता खारिज हुनुपर्छ भन्ने आवाजहरू चाहिँ संसदमा पनि उठ्ने गरेका छ। त्यति मात्र होइन, सरकारमा बसेको पार्टीहरूबाट जुन सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ त्यो, त्यसैले त्यो मलाई अनकम्फर्टेबलको कुराहरू होइन, अनकम्फर्टेबलता मलाई लाग्छ यो राजनीतिक परिस्थिति चाहिँ राष्ट्रकै लागि हो। अघिल्लो संसदमा संसदीय समितिको क्षेत्राधिकारलाई लिएर पटक पटक विवाद भएको थियो। अहिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले क्षेत्राधिकार विवाद घटाउन सक्ने उपाय खोजेको छ। त्यति मात्र होइन, समितिका स्वार्थ बाझिने सदस्यलाई मनोनयन नगर्नेदेखि कार्यक्षेत्र 2 वा बढी समितिमा परे संयुक्त बैठक बस्नेसम्मको व्यवस्था मस्यौदामा छ।
प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिका कार्यक्षेत्र कसरी निर्धारण गरिएको छ त? संसदीय समितिहरूलाई मिनी संसद पनि भनिन्छ। सभाले पठाएका विधेयकमाथि छलफल गरी विवाद समाधान गर्ने र मस्यौदालाई अन्तिम रूप दिने काम समितिको हो। अझ विशेष समिति गठन गरेर केही विषयमाथि अध्ययन गर्ने काम पनि संसदीय समितिको क्षेत्राधिकारमा पर्छ। प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिले मन्त्रालयदेखि विभिन्न निकायका कामको अध्ययन गर्ने र सरकारलाई निर्देशनसम्म दिन्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह र रक्षा मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग लगायतका निकायमाथि निगरानी गर्छ। पूर्वाधार विकास तथा प्रविधि समितिलाई भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, खानेपानी, शहरी विकास सहितका निकायको काम हेर्ने जिम्मेवारी तोकिएको छ। त्यस्तै अर्थ समितिले अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड र राष्ट्रिय योजना आयोग लगायतको काम कारबाही हेर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले परराष्ट्र, संस्कृति र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कामको निगरानी गर्ने जिम्मेवारी पाएको छ। त्यसैगरी कानुन, न्याय तथा मानवाधिकार समितिले कानुन मन्त्रालय, न्याय परिषद, न्याय सेवा आयोग, महान्यायाधिवक्ताको कार्यालय र मानवाधिकार, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, शान्ति प्रक्रिया, उपभोक्ता हित लगायतका विषय हेर्छ। सार्वजनिक लेखा समितिलाई सार्वजनिक लेखादेखि महालेखा परीक्षकको वार्षिक प्रतिवेदन हेर्ने सम्मको जिम्मेवारी छ। त्यसका साथै उद्योग वाणिज्य, कृषि सहकारी र प्राकृतिक स्रोतदेखि महिला बालबालिका तथा ज्येष्ठ नागरिकसम्मका विषय छुट्टा छुट्टै समितिको क्षेत्राधिकारमा पर्छ। समितिलाई प्रभावकारी बनाउनका लागि पहिलाका व्यवस्थामा पुनरावलोकन गरिएको छ। कतै कतै भाषा परिमार्जन गर्दा अझ थप प्रभावकारी बनाउन, पहिला देखिएका समस्याहरूलाई थप समाधान भनौँ न, त्यस्तो दोहोरिन नदिनका लागि यो विभिन्न ठाउँमा उल्लेख गरिएको अवस्था छ। त्यसो त विगतमा पनि संसदीय समितिका क्षेत्राधिकार र जिम्मेवारी नतोकिएको होइन, तर त्यसबेला क्षेत्राधिकारका विषयमा विवाद उठेको थियो। अहिले त्यसलाई मिलाउने काम मात्र गरिएको छैन, समितिले दिएका निर्देशन पालना गराउन अनुगमनको समेत व्यवस्था गरिएको छ। निर्देशनको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यो कार्यक्षेत्र तोकिएकै समितिले जिम्मा लिने गरी गइयो भने त्यसको चाहिँ केही परिणाम आउन सक्छ। होइन भने सबैले निर्देशन दिने अनि निर्देशनको अनुगमन गरेर त्यसको जिम्मा कसले लिने त, कुन समिति जवाफदेही हुने भन्ने कुरा चाहिँ अलि अस्पष्ट थियो। त्यो अस्पष्टतालाई चाहिँ अब स्पष्ट बनाएर जानुपर्छ। कार्यान्वयन पक्षलाई पनि हेर्ने र कार्यान्वयन भयो कि भएन भन्ने कुराको जानकारी चाहिँ सम्बन्धित समितिमा आएर सम्बन्धित मन्त्रालय अर्थात् चाहिँ निकायले जानकारी दिनुपर्ने, प्रतिवेदन नै बुझाउनु पर्ने। जानकारी दिने भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हुने छ नि, दिन पनि सक्ने नसक्ने पनि भयो। त्यसैले हामीले चाहिँ प्रतिवेदन नै बुझाउनु पर्ने भन्ने राखेको कारणले चाहिँ विगतको भन्दा अलिक प्रभावकारी हुन्छ कि भन्ने लागेको छ। विषयगत समितिले राम्रोसँग काम गर्न सके संसददेखि सरकारकै काम कारबाहीलाई प्रभावकारी बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। हिमाली क्षेत्रको जीविकोपार्जनको मुख्य आधार नै हिउँ हो, तर यसपालि हिउँदमा अधिकांश उच्च हिमाली भेगमा हिउँ नै परेन। यसले कृषि प्रणाली, चरीचरणदेखि दैनिक जीवनसम्म प्रभावित भएका छन्। जलवायु परिवर्तनका कारण बढेका यस्ता जोखिमसँग अनुकूलन अहिलेको मुख्य चुनौती बनेको छ। हिउँ नपर्दा हिमाली क्षेत्रमा त प्राकृतिक सन्तुलन नै बिग्रिएको छ। चरीचरण क्षेत्रमा घाँस पलाउन पाएनन्, किसानले स्याउ, आलु, मकै, जौ जस्ता बाली समयमा लगाउन पाएनन्। पानीको स्रोत समेत सुक्दा सिँचाइमा समेत समस्या पर्न थालेको छ। पुसदेखि माघ फागुनसम्म पर्ने हिउँ, हामीले जति बेला जौ, गहुँ, आलु त्यस्तोहरू अब किसान गर्ने गर्थ्यो। अनि अहिले हरिया सागपात पनि केही छैन, आलु पनि उम्रेकै छैन। अब जस्तो अलैँचीहरू त छन्, अब 70 भइसकेको छ। किसानले लगाएको बाली नसप्रने मात्रै होइन, जङ्गली क्षेत्रमा घाँस नहुँदा वन्यजन्तुकै आहार प्रभावित भएको छ। माथि हिमालमा हिउँै नभएपछि त्यहाँ हिमाली भेगमा बस्ने जनावरहरू, हिमचितुवाहरू, भालुहरू चाहिँ अलि तल झरेर चाहिँ गाउँ बस्तीका छेउछेउमा आएर चाहिँ त्यहाँ घरपालुवा जनावरहरू पनि खाएको अवस्था छ। हिम श्रृङ्खला काला चट्टानमा परिणत भएर सौन्दर्य गुमाएका छन् भने हिउँमा आश्रित जीविकोपार्जन प्रत्यक्ष प्रभावित भएको छ। कृषि बालीमा प्रत्यक्ष असर गरेको देखिन्छ। साथै बोट बिरुवादेखि लिएर लाली गुराँस फुल्ने समयको भएको हुँदा त्यसलाई समेत असर गरेको देखिन्छ पानीको कारणले गर्दाखेरि। यो उच्च पहाडी भेगमा र हाम्रो जुन हिमाली क्षेत्रहरूमा
उनीहरूको जीविकोपार्जन भनेको कृषि भनेको खेती प्रणाली भनेको सबै नै हिमपात र वर्षामा आधारित खेतीपाती हो। अब हिमपात र वर्षा नहुँदाखेरि त उनीहरूले भनेको जस्तो फसल नपाउने, उत्पादन नहुने, चौरीको लागि चरन नपाउने, भेडाको लागि चरन नहुने, यो ठुलो समस्याहरू देखिराखेको छ। उच्च पहाडी क्षेत्रमा पनि धान, गहुँ, मकै जस्ता पानी बढी चाहिने बाली लगाइँदा कोदो, फापर लगायत पानी कम चाहिने खाद्यान्न लगाउनै छाडिएको छ। यसले गर्दा खाद्य सुरक्षामै समस्या हुने अनुमान गर्न थालिएको छ। त्यसैले जलवायु अनुकूलन पद्धतिलाई अपनाउन विज्ञको सुझाव छ। जलवायु अनुकूलन र जलवायुको उत्थानशीलताका लागि जुन अभ्यासहरू छन्, असल अभ्यासहरू, चाहे त्यो भारतको लद्दाखमा होस्, चाहे नेपालकै कुनै अर्को हिमाली जिल्लामा होस् या भुटानमा होस्, तिनीहरूलाई हेर्ने, सङ्कलन गर्ने र मेरो ठाउँमा यो के उपयुक्त हुन्छ, हिउँको डल्लो बनाएर स्याउको जरामुनि राख्नेदेखि लिएर कृत्रिम तरिकाले हिमताल बनाएर थोपा सिँचाइ त्यहाँबाट गर्ने अथवा हिउँको स्तूपा बनाउने, यस्ता खालका विभिन्न जुन अनुकूलन विधिहरू छ त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्नु पर्यो। जलवायु परिवर्तनको असरले काठमाडौँ उपत्यका लगायत पूर्वी क्षेत्रमा पानी परेको छैन। हिउँदका 3 महिनामा 60.1 मिलिमिटर अनुपातमा पर्ने पानी र त्यससँगै हुने हिमपात नहुँदा दैनिकीमै असर गर्यो। त्यसैले जलवायु परिवर्तन अनुकूल पद्धति अपनाएर जीवनशैलीमा परिवर्तन ल्याउन ढिलो भइसकेको विज्ञहरूको धारणा छ। मानिसहरू त खाना र पानीको खोजीमा बसाइ सर्न सक्छन्, तर जलवायु परिवर्तनले ती क्षेत्रका जैविक विविधता र पर्यावरणीय सन्तुलन खल्बलिने जोखिम पनि उत्तिकै छ। मान्छे त भर्सटाइल हुन्छ, मान्छे त त्यहाँबाट जुरुक्क हिँडेर तल पनि जाला, काहीँ पनि जाला, तर त्यहाँको पशु, त्यहाँको घाँस, त्यहाँको वनस्पति, त्यहाँको जैविक उहरू छन् होइन, तिनीहरूलाई त उठेर हिँड्न मिल्दैन। त्यसरी यहाँको एउटा अप्टिमम टेम्परेचर छ, त्यो टेम्परेचरभन्दा तल जान सक्दैन। त्यसैले कुनै कुनै ठाउँमा झोपा भनेर याक र गाईको मिसबाट अर्को एउटा चाहिँ झोपा भन्ने निकालेछन्। संयुक्त राष्ट्रसङ्घले आवश्यक उपाय नअपनाए अबको 30 वर्षमा विश्वभर खाद्य आपूर्ति तथा खाद्य सुरक्षा सङ्कटमा पर्ने अनुमान गरेको छ। त्यसैले नेपालमा पनि जलवायु परिवर्तनले पार्ने दीर्घकालीन असर न्यूनीकरण गर्न कृषि प्रणाली र जीविकोपार्जनमा वातानुकूल पद्धति अपनाउन ढिलो भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी दिपेन्द्र साक्य र लक्ष्मी गौतमको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। हिमाली भेगका बासिन्दाले हिउँको सामना गर्न कार्तिकतिरै सबैजसो तयारी सकेका हुन्छन्। हिउँले बाटो रोकिने, बत्तीमै थुनिनु पर्ने जस्ता समस्यासँग जुझ्न खाद्यान्नको जोहो गर्नेदेखि पशु चौपायाको घाँस कुडोको समेत व्यवस्थापन गर्नुपर्छ। तर यस वर्ष हिउँद बित्नै लाग्दा पनि हिउँ नपरेपछि जनजीवन सहज त भएको छ, तर हिउँदमा एकचोटि पनि हिमपात नहुँदा प्रकृतिले के गरिरहेको छ भन्ने प्रश्न उब्जाएको छ। घरको सबैभन्दा तल्लो तलामा दाउरा, ढुकुटीमा खाद्यान्न र पशु चौपायाका लागि घाँसको बन्दोबस्त मिलाएका ताप्चुङको ओलङचुङ गोलाका बासिन्दाले यो हिउँदमा हिउँको सामना गर्नु परेन। विगतका हरेक हिउँदमा हिउँले पुरिने यो बस्तीका बासिन्दाको जीवनशैली यसपटक हिउँको सामना गर्नु नपर्दा सहज त भएको छ, तर हिउँ जानै लाग्दा पनि हिउँ नपरेर प्राकृतिक चक्र नै बिथुलिने गरी के हुन लागेको होला भनेर यहाँका बासिन्दालाई चिन्ता उब्जाएको छ। हिउँदमा हिउँले भरिने 3100 मिटर उचाइका ओलङचुङ गोला, घुन्सा, फले, याङमाका बस्तीमा यति लामो समय हिउँ नपरेको यो पहिलो घटना हो। हिउँभरि हिउँ नपरेपछि स्थानीय खाद्यान्न उत्पादन घट्ने, घाँस उत्पादनमा समस्या हुने, पशु चौपायामा रोग देखिन सक्ने चिन्ता यहाँका बासिन्दामा छ। मौसम परिवर्तनका कारण भइरहेको हिउँदे वर्षाको अनियमितताले समस्या उत्पन्न गर्न सक्ने चिन्ता सरकारवालालाई छ। यसले अझ ठुलो असर के पार्दैछ भने क्रमशः रूपमा अब किराहरू चाहिँ प्रशस्त रूपमा बढ्छन् र अन्न बालीहरूदेखि लिएर कोसे बाली त टोटल्ली रूपमा नफल्ने बढी सम्भावना देखिन्छ। र जुन समयमा चाहिँ पशुहरूमा चाहिँ रोग पहिला जस्तो साधारण रोग लाग्थ्यो, त्योभन्दा अन्य खालको रोग लागेर पशु, वन्यजन्तु, वनस्पति सम्पूर्णमा चाहिँ असर पुर्याउने यो बढी सम्भावनाहरू चाहिँ प्रशस्त रूपमा देखिएको छ। परम्परागत जलवायुको शैलीसित हाम्रा पुर्खा अनुकूलित थिए, सीमितता थियो। त्यसको बावजुद यति बेला पानी पर्छ, यति बेला हिउँ पर्छ, यति बेला पर्दैन भन्ने ज्ञान थियो। अब त त्यो ज्ञान पनि काम लागेन,
हो त्यसपछि वैज्ञानिक ज्ञानले पनि तपाईँलाई अब अर्को वर्ष के हुन्छ उसले भन्न सक्दैन किनभने त्यो आधार अझै स्थापित छैन। कार्तिक अन्तिमदेखि माघसम्म हिउँ र जेठदेखि भदौसम्म पानी पर्ने यस क्षेत्रको स्थानीय मौसमी प्रणाली हो। तर पछिल्ला वर्षमा फेरिएको वर्षाको प्रवृत्तिले यहाँका बासिन्दामा खेतीपाती र पशुपालनको दिनचर्यामा अनिश्चितता उत्पन्न गराएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। यस वर्षको हिउँदमा पानी नपर्दा तपाईँको क्षेत्रमा कस्तो असर परेको छ? जनताको आवाज। बकुलामा लाग्यो, धेरै गाह्रो भइराखेको छ। खोलाको पानी लाउनु पर्थेन, तरकारीहरूमा किरा लाग्थेन। पानी नपर्दा उब्जनी पनि कम हुने भयो अनि किसानले पनि मार्का पर्ने भयो। आलु प्याज लागो अवसर पर्यो, पानी नहुनाले खेतबारी जोत्न पाइएन। गाउँहरूलाई असर गरे। चियाको मुना चाहिँ पलाएको छैन, अहिले हरियाली हुनुपर्ने। डाँडाकाँडा अहिले सुक्खा छ। मकैहरू पनि हामी सबै लगाइसकेर हरियाली हुन्थ्यो। बाँझोसम्म जोत्न सकेको छैन। उत्पादन कार्यमा पनि कृषकहरूलाई एकदमै मारमा पारेको स्थिति चाहिँ देखिएको छ। लो धुवा, अन्न बाली खासै त्यस्तो राम्रो छैन। जताततै सुक्खा मात्रै छ। खेत लाउन पाइएन। मकैहरू छरिन्थ्यो। विभिन्न सरुवा रोगको प्रकोपले ज्यादै सताएको छ। हिउँदे खेती भएन, गहुँ जौ पनि भएन, पानी आए अलि हुन्थ्यो। किसानलाई चाहिँ केही न केही त असर छ। पानी पर्या भए त मसुरो गहुँलाई झन् सजिलो हुन्थ्यो। केही खेतीपाती नै भएको छैन, खेतीहरू भएको छैन। जहाँ सिँचाइ छ त्यहाँ त्यति असर छैन, जहाँ छैन सिँचाइको व्यवस्था छैन त्यहाँ त असर गरेको छ। वर्ष दिन खाने अन्न बाली सब सुकिसक्यो, क्या खाने भएको पनि सुकिसक्यो। पाखो जग्गा जो हो सिंचित नभएको त्यो जग्गामा त अहिले लगभग 1% पनि हुँदैन। खेतीहरू नभएको कारणले महँगी बढ्दै गएको छ। जति आकाशे पानीले उत्पादन हुनुपर्ने बिरुवा बाली बोटमा, तरकारीहरूमा, हाम्रो अन्न बालीमा त्यो आकाशे बालीको बिना यो सिँचाइले पनि त्यति नहुने। तोरी सुकिसक्यो, गहुँबारी सुकिसक्यो, बाली बोट सबै सुकिसक्यो। कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिन सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्रालयको प्रस्तावपछि मन्त्री परिषदले चौधरीको बाँकी सजाय मिनाहका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। गृहमन्त्री समेतको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले नै चौधरीको सजाय मिनाहका लागि पहल गरेका छन्। उनकै प्रस्तावमा मन्त्री परिषदको हिजोको बैठकले चौधरीको बाँकी सजाय मिनाहको सिफारिस गरेको हो। त्यसअघि गृहले चौधरीमाथि लागेको कसुरको अवस्थाबारे महान्यायाधिवक्ताको कार्यालयसँग राय मागेको थियो। महान्यायाधिवक्ता कार्यालयले आगजनीको कसुरमा बाँकी सजाय मिनाहा गर्न सकिने राय दिएपछि सरकारले निर्णय गरेर फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। सरकारले प्रजातन्त्र दिवसका अवसरमा चौधरी सहित विभिन्न कारागारमा सजाय भुक्तानरत 400 कैदीबन्दीको बाँकी कैद मिनाहा गर्न लागेको जनाइएको छ। यसैबीच संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिने निर्णय पनि सरकारले गरेको छ। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी सकिएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पाशुपत क्षेत्रलाई सिंगारिएको छ। पशुपति विकास कोषले पनि सबै तयारी पूरा भएको जानकारी दिइसकेको छ। यसै विषयमा थप जानकारी दिन पाशुपत क्षेत्रबाट हाम्रा सहकर्मी सृजना बास्तोला प्रत्यक्ष सम्पर्कमा छिन्। सृजना, महाशिवरात्रिको पूर्व सन्ध्यामा अहिले पशुपतिनाथ परिसरमा चहल पहल र रमझम कस्तो छ? महाशिवरात्रिको दिन भोलि बिहान 3 बजेदेखि नै दर्शन गर्ने गरी पशुपतिनाथका 4 वटै ढोका खोल्ने लगायतका सबै कामको व्यवस्थापन सकेको कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले जानकारी दिएका छन्। हाम्रा सहकर्मी अहिले पशुपतिनाथमा पुगिसकेका छन् र केही बेरमा हामीलाई त्यहाँको तयारीबारे जानकारी पनि गराउने छिन्। भोलि 1 घण्टा लाइनमा बसेपछि पालो आउने गरी एक पटकमा 5 वटा लाइनको व्यवस्था गरिएको कोषले जानकारी गराइसकेको छ। यस्तै पशुपतिनाथ मन्दिर प्राङ्गणको सुरक्षा जिम्मा नेपाली सेनालाई दिइएको छ। मन्दिर परिसरभित्रको सुरक्षा र सहयोगका लागि भने नेपाल प्रहरी र स्काउटलाई जिम्मेवारी दिइसकेको छ। व्यवस्थापनका लागि यस पटक 5000 स्काउट तथा करिब 7000 सुरक्षाकर्मी खटिनेछन्। महाशिव
महाशिवरात्रिमा दर्शन गर्न आउने श्रद्धालुको सहजताका लागि कोषले 8 वटा उपसमिति बनाएर काम गरेको छ। दर्शनार्थीलाई पाइक पर्ने गरी 50 वटा स्वास्थ्य शिविरको अनुमति दिइएको छ। कोषले तिलगङ्गा करिडोर, पशुपति क्षेत्र विकास कोषको कार्यालय, प्रहरी वृत्त गौशाला, सिफल चौड लगायत 5 स्थानमा पार्किङको व्यवस्था गरेको छ। यसपटक देश विदेशबाट 5000 साधु सन्त तथा नागा बाबा आएका छन्। उनीहरूलाई आवास, भोजन तथा धुनीको प्रबन्ध मिलाएको कोषले जनाएको छ। पशुपतिनाथ मन्दिरमा बत्ती तथा फूलले छक्काउ बनाइएको छ भने आजदेखि नै पशुपतिनाथ मन्दिर परिसरमा चहल पहल बढेको छ। अपराध गर्नेलाई लाग्न सक्छ कानुन र प्रहरीको नजरबाट एक पटक भागेपछि कारबाहीबाट मुक्ति मिल्छ। तर आरोपीको भ्रम त्यति बेला टुट्छ जब ऊ आफैले छाडेको प्रमाणका आधारमा पक्राउ पर्छ। त्यसैको एउटा उदाहरण हो गत सोमबार काठमाडौँको गोङ्गुबो स्थित नयाँ बस पार्कमा भएको घटना। यातायात मजदुरले गरेको आन्दोलनमा प्रहरीको गाडी जलाउनेदेखि लुटपाटमा संलग्न भएकाहरू अहिले धमाधम पक्राउ परिरहेका छन्। गत सोमबार काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा यातायात मजदुर र बस पार्क व्यवस्थापक बीचको विवादले गम्भीर दुर्घटना भयो। सुरक्षामै प्रश्न उठ्ने गरी प्रहरीका 2 वटा गाडी जलाइयो भने 3 वटा मोबाइल पसल लुटिए। आपराधिक कार्यमा संलग्न भएकाहरू कसरी कारबाहीको दायरामा आउलान् भन्ने चासो धेरैको छ। तर लुटपाटमा संलग्नहरू सीसी क्यामेरामा कैद भएको दृश्यका आधारमा धमाधम पक्राउ परिरहेका छन्। ती मध्येका एक हुन् विशाल पौडेल। पहेँलो हुक लगाएर पसल लुट्न गएका विशाल 3 वटा मोबाइल लिएर नुवाकोट पुगेका थिए। तर 24 घण्टा नबित्दै पक्राउ परे। अर्का आरोपी हुन् रितेश बस्नेत। लामो दारी र निलो हुक लगाएर मोबाइल पसलभित्र देखिएका उनी जब सीसी क्यामेरा दृश्यमा आफूलाई देखे तब हुलिया परिवर्तन गरिसकेका थिए। तैपनि किन उम्किन सक्थे र पक्राउ परे। पसलबाट मोबाइल कुम्ल्याउँदा लामो दारीमै देखिएका सुभाष अधिकारी पनि हुलिया परिवर्तन गरेर उम्किन सकेनन्। मोबाइल लुट्ने कतिपयले त परिवारका सदस्यलाई उपहार दिन भइसकेका थिए। घटनामा संलग्न मध्ये 31 जना त कारबाहीको दायरामा आइसकेका छन्। केही मान्छे चाहिँ काठमाडौँभन्दा बाहिरका जिल्लाहरू नुवाकोटका, भैरवाका, रूपन्देहीका, वीरगञ्जका, चितवनका पनि छन्। नेपाल बाहिर जुनसुकै ठाउँमा पनि हुनसक्ने भयो। अपराधीको कुनै घर पनि हुँदैन, कुनै ठाउँ पनि हुँदैन। ती जहाँसुकै भए पनि तिनी कानुनी दायरामा आउनै पर्छ। एक न अर्को दिन आउनै पर्छ। त्यो निर्ममपूर्वक कानुनी कारबाही पनि हुनुपर्छ। यसमा चाहिँ अहिलेसम्म चाहिँ हामीले लुटपाटमा संलग्न, यो आगजनीमा संलग्न 31 जना समातिसकेका छौँ र अहिले लुटपाटमा संलग्न पनि 13 जना समातिसकिएको छ। प्रहरीको गाडी जलाउन संलग्न भएकाहरू पनि दृश्यकै आधारमा पक्राउ परेका छन्। गणेश कुमार श्रेष्ठ, रोशन शिवाकोटी, केशर राई प्रहरीको गाडी जलाउँदै गरेको दृश्यबाट उम्किन सकेनन्। लुटिएका मोबाइल भने 7 वटा मात्रै भेटिएका छन्। 8 करोडको मोबाइल लुटियो भनिरहेका व्यवसायीले प्रहरीले भने 8 वटाको मात्रै विवरण दिएका छन्। मोबाइलहरू र चोरेको सामानहरू चाहिँ कोसँग छ भन्ने हेर्दाखेरि उसले आफन्तहरूलाई दिएको अवस्था पनि कति ठाउँमा देखियो भने कति ठाउँमा पसलमा बिक्री गर्न दिइसकेको अवस्था पनि थियो। भिडियोमा भएको प्रमाणमा भएका चिजहरूले नै हामी खोज्ने क्रममा छौँ। त्यसैले गर्दा अहिले उहाँहरूले जुन इन्फर्मेसन हामीलाई पछि अहिले एकमुष्ट रूपमा धेरै हामीलाई दिनुभएको छैन, त्यसको आधारमा भन्न सकिने अवस्था होला। तर अहिले हामी त्यहाँ भिडियोमा देखेको जुन जुन सामानहरू हराएको अवस्था छ अथवा त्यहाँ लुटेको अवस्था छ त्यसकै खोजीमा छौँ। घटनामा संलग्न पक्राउ पर्ने क्रम रोकिएको छैन, जसले अपराध गरेर जति भागे पनि उम्किने बाटो छैन भन्ने एउटा सन्देश गएको छ। तर गोङ्गोबुमा समयमै घटना रोक्न नसक्नु प्रहरीका लागि पनि गतिलो पाठ बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पाशुपत क्षेत्रलाई श्रृङ्गारिएको छ। पशुपति विकास कोषले पनि सबै तयारी पूरा भएको जनाएको छ। यसै विषयमा थप जानकारी दिन पाशुपत क्षेत्रबाट हाम्रा सहकर्मी सृजना वास्तोला प्रत्यक्ष सम्पर्कमा जोडिएकी छन्। सृजनाजी, महाशिवरात्रिको पूर्व सन्ध्यामा अहिले पशुपतिनाथ परिसरमा चहल पहल र रमझम कस्तो देखिएको छ? यहाँ आएर
रमाइराख्नु भएको छ र प्राङ्गण बाहेकका पारी जुन आर्यघाट छ, आर्यघाटभन्दा पारिपट्टिको राम मन्दिर क्षेत्रहरू माथि त्यो श्लेषमान्तक वनतिर पनि निकै नै रमाइलो माहौल छ। एकदमै धेरै ठेलमठेल गरेर हिँड्नुपर्ने अवस्था छ र पशुपति क्षेत्रलाई चाहिँ यसरी सिँगारिएको छ, मानव दुलहीलाई जस्तो श्रृङ्गारिएको छ विनयजी। पशुपतिमा झिलिमिली बत्ती लगाउनेदेखि लिएर फुल मालाले एकदमै राम्रोसँग सजाइएको छ, निकै नै रमाइलो माहौल छ विनय यति बेला यहाँ। भोलि महाशिवरात्रि पर्व मनाइँदैछ, दर्शनार्थीहरूका लागि कसरी व्यवस्थापन गरिएको छ? भोलि महाशिवरात्रि विश्वभरिकै हिन्दूहरूले आराध्य देवका रूपमा मान्ने महादेव, विश्वभरिका हिन्दू जो हुनुहुन्छ उहाँहरूको लागि त भोलि निकै नै ठुलो पर्व हो र जो जति सक्नुहुन्छ पशुपतिनाथमा चाहिँ आउँ पाइला टेकौँ भन्ने नै हुन्छ। त्यसकारणले भोलि थेगी नसक्नु दर्शनार्थीको अनुमान पशुपति क्षेत्र विकास कोषले पनि गरेको छ। यसपटक 20 लाख दर्शनार्थीले चाहिँ दर्शन गर्छन् कि भन्ने अनुमान भइरहँदाखेरि आज मात्रै पनि हामीले जुन अवस्था देख्यौँ, जुन एउटा भिडभाड देख्यौँ, त्यो देख्दा चाहिँ भोलि पनि अवश्य पनि धेरै नै दर्शनार्थीहरू हुनुहुनेछ र त्यसका लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले 5वटा लाइनको व्यवस्था गरेको छ। जुन दर्शनार्थीहरूले यो जुन गुहेश्वरी छ, गुहेश्वरीतिरबाट यो गौरीघाट हुँदै आउने तर्फबाट एउटा लाइन छ दक्षिण ढोका भनेदेखि, अर्को जस्तो यो 32 पुतली हुँदै गौशाला हुँदै पिङ्गला स्थानबाट 2वटा लाइन व्यवस्था गरिएको छ विनयजी। त्यस्तो त्यहाँबाट 2वटा र आवश्यक परेको खण्डमा राम मन्दिरको तर्फबाट पनि लाइन राख्ने गरेर जम्मा 5वटा लाइन चाहिँ पशुपति क्षेत्र विकास कोषले व्यवस्था गरेको छ र त्यही लाइनमा सहजता दर्शनार्थीलाई सहजता हुने गरेर जुत्ता चप्पल राख्ने, निःशुल्क जुत्ता चप्पल राख्ने व्यवस्था पनि मिलाएको छ। र एउटा भन्नै पर्ने कुरा चाहिँ वृद्धहरूको लागि पशुपति क्षेत्र विकास कोषले छुट्टै लाइनको व्यवस्था गरेको छ। जो अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वयंसेवकको सहयोग लिएर आउन सक्नुहुन्छ र बनकालीदेखि चाहिँ टेम्पूको पनि व्यवस्था छ। 2 नम्बर गेट भनिएको छ, जुन बनकालीबाट आउँदाखेरि सोझै पर्ने अगाडिको गेट, त्यहाँसम्म चाहिँ जो अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूले टेम्पूको पनि सहायता लिन सक्नुहुन्छ विनय। हस्, धन्यवाद सृजना। उनी थिइन् हाम्रा संवाददाता सृजना बास्तोला। पाशुपत क्षेत्रमा देखिएको चहलपहल र रमझमबारे जानकारी गराउँदै। अब बाँकी समाचार। दक्ष चिकित्सक र स्वास्थ्य जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको 16 वर्ष भयो, तर दीक्षान्त समारोह भने बल्ल 3 पटक मात्र भएको छ। 8 वर्षपछि आज भएको दीक्षान्तमा चिकित्सा शिक्षाका स्नातकदेखि स्नातकोत्तर तहसम्मका 900 विद्यार्थी दीक्षित भए। 8 वर्षसम्म दीक्षान्त समारोह नहुँदा विभिन्न विषयमा उत्तीर्ण विद्यार्थी शैक्षिक प्रमाणपत्रबाट वञ्चित हुँदै आएका थिए। सामान्यतया चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको दीक्षान्त समारोह हरेक वर्ष हुनुपर्छ र विद्यार्थीले उपाधिको प्रमाणपत्र पनि पाउनुपर्छ। तर प्रतिष्ठानले 8 वर्षपछि एकै पटक शुक्रबार दीक्षान्त समारोह गरेर 898 डाक्टर र नर्सलाई दीक्षित गरेको छ। कार्यक्रममा MBBS नर्सिङदेखि अति विशेषज्ञ चिकित्सक DMMCSसम्मका विभिन्न विषयमा उत्तीर्ण विद्यार्थीलाई उपाधिको प्रमाणपत्र दियो। प्रत्येक वर्ष गर्नुपर्ने हो। अब हाम्रो धेरै कार्यक्रम पनि छैन, धेरै विद्यार्थीको सङ्ख्या धेरै ठुलो पनि हुँदैन, तर कोभिडको कारणले गर्दाखेरि त्यो बेला रोकियो। त्यसपछि लामो समयसम्म यो मास चाहिँ जम्मा हुने, ग्यादरिङ हुने रेस्ट्रिक्सन बेला बेलामा भइरहने, लामो समय भइरहने हुनाले हामीले चाहिँ दीक्षान्त समारोह गर्न सकेका थिएनौँ। चिकित्सा शिक्षाका विभिन्न 68 विषयमा 1100 विद्यार्थी अध्ययनरत छन्। प्रतिष्ठानले अति विशेषज्ञ 6वटा शैक्षिक कार्यक्रम सुरु गर्दैछ। यो अवस्थामा दक्ष जनशक्ति उत्पादन र वैज्ञानिक अध्ययन अनुसन्धानसँगै बिरामीलाई स्तरीय स्वास्थ्य सेवा दिनेतर्फ उत्तिकै ध्यान दिन प्रधानमन्त्री पुष्पकमल दाहालले सुझाव दिएका छन्। उनले मौलिक हकको रूपमा रहेको स्वास्थ्य क्षेत्रका व्यथितिको अन्त्य गर्न समेत आवश्यक भएको बताए। सार्वजनिक स्वास्थ्यको गुणस्तर कमजोर रहेको, पेशागत मर्यादा र आचरणमा कमी आएको, मिलिमतोमा सरकारी सम्पत्तिप्रति व्यवस्था र दुरुपयोग समेत भएको, सेवाग्राहीप्रति विनम्रता र गम्भीरताको कमी रहेका जस्ता जनगुनासो र सार्वजनिक सञ्चार माध्यममा आएका समाचार हामी सबैका लागि गम्भीर विषय हुन्। यस्ता व्यथितिहरूमा सुधारका लागि स्वास्थ्य क्षेत्रमा नै शल्यक्रियाको आवश्यकता पनि महसुस हुन्छ। त्यसो त चिकित्सा शिक्षा दिने प्रतिष्ठान सम्बन्धी छुट्टै छाता ऐन
अहिलेसम्म छैन। फरक फरक कानुनले चल्दा प्रतिष्ठानमा व्यथिति छ। व्यवस्थित गर्न चाँदै नै छाता ऐन ल्याउने आश्वासन सरकारले दिएको छ। समयानुकूल हुँदै गर्दा यसको दायरा पनि फराकिलो हुनुपर्छ र यस चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई अब छाता प्रतिष्ठानको रूपमा विकास गर्दै देशका प्रमुख सङ्घीय अस्पताललाई टिचिङ इन्स्टिच्युट शैक्षिक संस्थाको रूपमा विकास गर्दै लैजाने नीति लिएको अवगत गराउन चाहन्छु। प्रतिष्ठानहरू स्वयंले पनि राम्रो विधि बसाल्न सक्नुपर्छ। चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान हुने प्राज्ञिक थलोमा अध्ययन पुरा भएका विद्यार्थीलाई हरेक वर्ष शैक्षिक उपाधिको प्रमाणपत्र प्रदान नगर्ने र धेरै वर्षसम्म कुराउने प्रवृत्ति अन्त्य गर्नतर्फ समेत ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। सुर्खेतको वीरेन्द्रनगरमा कुडा कर्णालीको चौथो संस्करण सुरु भएको छ। कर्णाली प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय सम्भावनालाई उजागर गर्न आजदेखि कुडा कर्णाली महोत्सव सुरु भएको हो। यस उत्सवमा कर्णालीका सम्भावना र गौरवका योजनाको पहिचान गरी वक्ता र दर्शक बीच बृहत अन्तर्क्रिया गर्दै विकासको मार्ग पहिल्याउने अपेक्षा सहभागीहरूले गरेका छन्। उत्सवको पहिलो दिन कर्णाली खेल्दो छ पैकेलो, यो सहर त्यो सहर, बोट भेट, शिक्षा र समर्पण, कर्णाली कन्सर्ट जस्ता विषयमा बहस गर्दै कर्णालीको सम्भावनामाथि बहस भएको छ। अर्थ र विकास। नेपाल भारत सचिव स्तरीय 10औं बैठक भोलि भारतमा बस्दैछ। आज बसेको सह सचिव स्तरीय बैठकले एजेन्डा तय गरेको छ। यसपटक नेपाली पक्षले बर्खायाममा बिजुलीको सहज निर्यात, प्रसारण लाइनको क्षमता विकास र माथिल्लो कर्णाली जस्ता आयोजना अघि बढाउँदै बङ्गलादेशमा बिजुली निर्यात गर्ने बाटो दिन प्रस्ताव गर्दैछ। नेपाल भारत सचिव स्तरीय बैठकमा अन्तर्देशीय प्रसारण लाइनको क्षमता विस्तार र वर्षायाममा विद्युत निर्यात गर्ने विषयलाई प्रवेश गराइँदैछ। त्यसैगरी 600 मेगावाट बिजुली निर्यात गर्न अनुमति पाएको ढल्केवार मुजफ्फरपुरबाट थप बिजुली पठाउने, बुटोल गोरखपुर, दुहबी पूर्णिया र लम्की बलेरी अन्तर्देशीय प्रसारण लाइनका बारेमा पनि छलफल हुँदैछ। भारतमा बिजुली निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले पेश गरेका आयोजनालाई स्वीकृति दिन समेत नेपालले भारत समक्ष आग्रह गर्दैछ। नेपालका सबै आयोजनाबाट उत्पादित बिजुली लैजान भारत हिचकिचाइरहेको छ। यो बैठकबाट यस्ता विषय टुङ्गो लगाउनु पर्ने विज्ञ बताउँछन्। सबै आयोजनाको बिजुली किन्छु भन्दैन, या त हामी आफै बनाउनु पर्यो या त भारतीय सम्बन्ध गरेर बनाउनु पर्यो भन्ने मेसेज हो। त्यही कारणले उसको रणनीति त्यस्तो किसिमको देखिन्छ। यो रणनीतिले हामीलाई फाइदा गर्दैन, उसलाई त फाइदा नै हुने नै भयो होइन। नेपालको लागि समग्र हितमा यो रणनीति हुँदैन। त्यही भएर हामीले भारतीय पक्षलाई कन्भिन्स गराउनु जरुरी छ होइन। बिरालो कालो होस् सेतो होस् मुसा मार्नु जरुरी छ भने जस्तो। वर्षायाममा विद्युत निर्यात गरे पनि नेपालले अझै लगानीकर्तालाई विश्वस्त पार्न सकेको छैन। यसैका लागि भारत समक्ष प्रसारण लाइनको क्षमता विकास, उत्पादित बिजुलीको बङ्गलादेशसम्म निर्यातलाई नेपालले एजेन्डा बनाएको छ। भारतले बाटो नदिँदा माथिल्लो कर्णाली जस्ता आयोजनाले गति लिएका छैनन्। अहिले निजी क्षेत्र र नेपाल विद्युत प्राधिकरण गरी दैनिक 1150 मेगावाट बिजुली उत्पादन भइरहेको छ। वर्षामा पर्याप्त बिजुली भए पनि हिउँदमा परनिर्भरता कायमै छ। 54 करोड 32,80,030 बिजुली युनिट्स हामीले चाहिँ इम्पोर्ट गऱ्यौँ टोटलमा। त्यही भएर अहिले हामीले अब ओभरअल भनौँ न अब इयरली हिसाब गर्ने हो भने हामी लास्ट इयरसम्म चाहिँ नेट इम्पोर्टरकै रूपमा रहेका छौँ। त्यही भएर हाम्रो चाहिँ भन्नु अब यो एक्सपोर्ट हामी सकभर चाहिँ बढाउन सक्नु पर्यो र इम्पोर्टलाई घटाउन सक्नु पर्यो। यदि हामीले इम्पोर्ट घटाउँदै र एक्सपोर्ट बढाउँदै गयो भने ओभरअल हाम्रो नेसनको लागि चाहिँ धेरै नै राम्रो हुन सक्छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत आर्थिक वर्षमा 15 अर्ब 43 करोड रुपियाँ बराबरको बिजुली भारतबाट आयात भएको थियो। नेपालले भने 3 अर्ब 94 करोड रुपियाँ बराबरको मात्रै निर्यात गर्न सक्यो। अहिले कुल जडित क्षमता 2300 मेगावाट छ। 8600 मेगावाट बराबरको आयोजनाले लाइसेन्स लिएका छन्। त्यसमध्ये 6300 मेगावाटका आयोजना निर्माणाधीन चरणमा छन्। नेपालमा आगामी 5 वर्षभित्रै 10,000 मेगावाट विद्युत उत्पादन हुने देखिन्छ। तर त्यसका लागि बजारको सुनिश्चितता छैन। अहिले नेपाल र भारतका अधिकारीबीच भइरहेको छलफलले नेपालमा उत्पादित बिजुलीको व्यापार सुनिश्चित गर्न सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र राजेन्द्र महजनका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। ब्याङ्कहरूले लिएको चर्को ब्याजदर विरुद्ध साना व्यवसायीले आज काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। 8%मा लिएको ऋणको ब्याज 16% पुगेको भन्दै उद्योगी व्यवसायीले विरोध गरेका हुन्।
8% भनेर हामीले चाहिँ सिग्नेचर गराउँछ त्यो पछि चाहिँ 6 महिना नभएसम्म अहिलेसम्म चाहिँ लगभग 15%मा ब्याज बढेको छ। त्यसले गर्दा हामीले सोचेको जस्तो भइरहेको छैन। जुन वातावरण व्यवसायमा नभएपछि धेरै समग्र व्यवसायहरूलाई यसले मार परेको छ। त्यसमा चाहिँ अब गभर्नमेन्टले सोच्नु पर्यो, अर्थ मन्त्रालय के कस्तो छ। जुन चाहिँ अब यो राजनीतिक हामी चाहिँ राजनीतिक रूपमा चाहिँ आएको होइन, व्यवसायहरू जुन सडकमा आउनु परेको अवस्थामा अब सरकारले के गर्नुपर्छ एउटा चाहिँ सोच विचार गर्नुपर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाना पकाउने एलपी ग्यासबाट हुन सक्ने दुर्घटनाको जोखिम न्यूनीकरण गर्न के गर्नु पर्ला? ए सिलिन्डरको गुणस्तर सुधार, बी बेला बेलामा उपकरण परीक्षण र सी पर्याप्त सावधानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सिलिन्डरको गुणस्तर सुधारमा 57%, बी बेला बेलामा उपकरण परीक्षणमा 23% र सी पर्याप्त सावधानीमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आफ्ना माग पूरा गराउन व्यवसायीहरू सडकमै उत्रिनुपर्ने अवस्था किन आएको होला? ए अव्यावहारिक ब्याज दर, बी सरकारले नसुनेर र सी ऋण मिनाहा गर्ने दाउ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। चीनका अरबपति व्यवसायी बाओ फान बेपत्ता भएका छन्। चाइना रेनेसा होल्डिङ्सका प्रमुख कार्यकारी रहेका बाओ केही दिनदेखि सम्पर्कमा नरहेको कम्पनीले जनाएको हो। बाओ चीनका शीर्ष डिल ब्रोकर हुन्। ठुला प्रविधि कम्पनीहरू डिडी र मेटुवान समेत उनका सेवाग्राही छन्। उनी बेपत्ता भएको सार्वजनिक भएपछि वित्त तथा प्रविधि क्षेत्रका व्यक्तिहरूलाई बेइजिङले कारबाही गर्नेबारे फेरि गम्भीर चासो देखाएको छ। यसका साथै उनको लगानी भएको व्यवसायको शेयर पनि ओह्रालो लागेको छ। बाओ कति दिनदेखि हराइरहेका हुन् भन्नेबारे कम्पनीले विवरण सार्वजनिक गरेको छैन। उनले सन् 2005मा चाइना रेनेसा होल्डिङ्स स्थापना गरेका थिए। यसअघि पनि चिनिया कम्पनीका कार्यकारीहरू बेपत्ता भएका घटना हुने गरेका थिए। अमेरिकी पत्रिका फोर्ब्सका अनुसार केही वर्ष यता आधा दर्जन अरबपति व्यवसायीहरू यसै गरी हराएका छन्। उनीहरूमाथि सरकारले भ्रष्टाचार, कर छली लगायतका अभियोगमा मुद्दा चलाउने गरेको थियो। सन् 2015मा चीनका वारेन बफेट भनिने गुओ गुवाङचाङ कैयौँ दिन हराएका थिए भने चिनिया मूलका क्यानेडेली व्यवसायी जियाओ जियान हुवालाई भ्रष्टाचार आरोपमा गत वर्ष पक्राउ गरिएको थियो। यस्तै बजार नियन्त्रकप्रति आलोचना गरेपछि अलिबाबा कम्पनीका संस्थापक ज्याक मा सन् 2020मा पनि केही समय हराएका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी विश्व क्रिकेट लिग 2मा कठिन अवस्थाबाट उत्कृष्ट पुनरागमन गरेको छ। लगातारको खराब प्रदर्शनपछि नेपाल ओडिआई मान्यता नै गुम्ने अवस्थामा पुगेको थियो। तर घरेलु मैदानमा जारी नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिजमा नेपालले सुरुवाती 2 खेलमा नै 100% नतिजा निकाल्न सफल भयो। दुवै टोलीमाथि प्रभावशाली जित हात पारेपछि नेपालले शीर्ष 5मा रहने सम्भावना बलियो बनाएको छ। जारी सिरिजको पहिलो खेलमा नामिबियामाथि 2 विकेटको जित हात पार्दा नेपालले 286 रनको लक्ष्य पूरा गर्यो, जुन ओडिआईमा अहिलेसम्मकै ठूलो रन चेज हो। यो खेलमा कुशल भुर्तेलले करियरको आफ्नो पहिलो ओडिआई शतक बनाए। यो सँगै नेपालले लिग 2मा 5 खेलदेखिको जितविहीन यात्रामा पनि पूर्णविराम लगायो। नामिबियासँगको खेलपछि पत्रकार सम्मेलनमा कप्तान रोहित पौडेलले आत्मविश्वास फर्किएको बताएका थिए। उनले भने जस्तै दोस्रो खेलमा पनि नेपालले स्कटल्यान्डलाई 3 विकेटले पराजित गर्यो। लिग 2 विजेता विरुद्ध नेपालको बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन रह्यो। स्पिनरको धारिलो बलिङपछि स्कटल्यान्डले 9 विकेटको क्षतिमा 274 रन बनाएको थियो। स्कटल्यान्डले मुख्य खेलाडी जर्ज मोन्से, काइल कोर्जर र शरीफ साफियानलाई भने बेन्चमा राखेको थियो। कुशल मल्लले ओपनर तथा कप्तान रिची वेलिङटनलाई 19 र अर्का ओपनर क्रिस्टोफर मेकब्राइडलाई 22 रनमा आउट गर्दै नेपाललाई सफलता दिलाएका थिए। 7औं नम्बरमा ब्याटिङमा आएका माइकल लिस्कले 107 रन बनाएपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य पाएको थियो। 275 रनको लक्ष्य पछ्याएको नेपालले राम्रो सुरुवात गर्न सकेन। कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल र सन्दीप जोरा सस्तैमा पवेलियन फर्किएपछि नेपाल दबावमा आएको थियो। तर कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले धीरतापूर्वक ब्याटिङ गरे। यी दुईले 77 रन 5 विकेटको स्थितिबाट नेपाललाई 177 रनसम्म लगेका थिए। कुशलले अब एग्रेसिभ खेलिरहेको थियो र कुशललाई भनिरहेको थियो आफ्नो रेन्जमा आएको बाहिर कटाउन सक्छस् भने कटा
होइन भने सिङ्गल घर पछि म यताबाट रोटेट गर्छु तँलाई साथ दिन्छु भने चाहिँ त्यही नै कुरा भइरहेको थियो. It's a great journey start, right? I mean, we are trying to build our story. I've said that from start that we are trying to build our story. And to see that people are able to dive into their roles, understand when to play a lead role, to understand when to play a side role, understand when to be attacking, when to be defensive. It's heartening to see how well they are able to absorb the information and apply that over there. So we are on learner's journey with the champion's attitude and we want to continue that. कुशलले 3 वर्षपछि अर्धशतक प्रहार गर्दै 81 रन बनाए. उनले पछिल्लो पटक सन् 2020मा अमेरिका विरुद्ध आफ्नो डेब्युमा 50 रन जोडेका थिए. दिपेन्द्र 85 रनमा अविजित रहे. सोमपाल कामीले 24 रन बनाउँदै खेल सहजै टुङ्ग्याउन दिपेन्द्रलाई साथ दिए. स्कटल्यान्डलाई नेपालले हराएको 5 खेलमा यो दोस्रो पटक हो. अब नेपालले शनिबार नामिबियासँग खेल्नेछ. 26 खेलबाट 22 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा छ. अब बाँकी 10 खेल मध्ये 7मा जित हात पारे नेपालले सिधै ओडिआई बचाउनेछ. 2 खेलमा गरेको प्रदर्शन मार्फत नेपाली टिमले पुनरागमन गरेको विश्लेषण गरिएको छ. स्कटल्यान्ड क्रिकेट टिमका खेलाडीले जबरजस्ती करेनीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेसँग हात मिलाउन अस्वीकार गरेका छन्. जारी आइसिसी विश्व क्रिकेट लिग 2 सिरिज अन्तर्गत आज नेपालले स्कटल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो. यो खेल नेपालले 3 विकेटले जित्यो. खेल समाप्त भएपछि दुवै टिमले एक अर्कासँग हात मिलाएर खेल भावना देखाउने प्रचलन छ. सोही अनुसार नेपाली टोली पेभिलियनबाट स्कटल्यान्डका खेलाडीसँग हात मिलाउन मैदानमा आएका थिए. सन्दीप टोलीको अन्तिममा थिए. स्कटिस टिमले सबैसँग हात मिलाएर पनि सन्दीपसँग भने मिलाएनन्. सन्दीपमाथि जबरजस्ती करेनीको आरोप छ. कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै. कान्तिपुर समाचार अहिलेलाई सकियो. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.